नमस्कार, हाङ अनलाइन खबरमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म सुमन लिम्बू। हाङ अनलाइन खबरमा विशेष गरेर दिनभरका मुख्य मुख्य समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। सुरु गरौँ आजका मुख्य मुख्य समाचारहरू। नेपालमा पछिल्लो 24 घण्टामा 2,239 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले प्रकाशन गरेको विवरण अनुसार पिसिआर र एन्टिजेन गरी 11,313 जनामा गरेको परीक्षणमा करिब 19.71% सङ्क्रमण पुष्टि भएको हो। कोरोना सङ्क्रमणका कारण इलाममा एकै दिनमा श्रीमान श्रीमतीको मृत्यु भएको छ। मृत्यु हुनेमा माङ्सेबुङ गाउँपालिका 5 का 79 वर्षीय टेक बहादुर लाउती र उनको श्रीमती 73 वर्षीय लक्ष्मी हाङमा लाउतीको मृत्यु भएको हो। सरकारले खरिद गरेको भेरोसेल खोपको पहिलो खोप काठमाडौँ आइपुगेको छ। पहिलोपल्ट ल्याइएको जम्मा 8 लाख खोप आज बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आइपुगेको छ। अझै केही दिन मौसम सुधार नहुने, देशभर वर्षा र बाढी पहिरोको जोखिममा हुने भन्दै मौसमविद पूर्वानुमान महाशाखाले जनाएको छ। पहाडी भूभागमा बाढी पहिरोको जोखिम हुने भएकोले सचेत रहन आग्रह गरिएको छ। निषेधाज्ञा खुकुलो भएसँगै कोरोना भाइरस सङ्क्रमणको रोकथामका लागि सतर्क र सजग हुनुपर्ने विज्ञहरूले सुझाव दिएका छन्। निषेधाज्ञा खुकुलो भएसँगै सङ्क्रमित बढिरहेको भन्दै शुक्रराज ट्रपिकल सरुवा रोग अस्पतालका डाक्टर शेरबहादुर पुनले जोखिम कायमै भएको हुनाले काम नपरी घर बाहिर ननिस्कन आह्वान गरेका छन्। अवरुद्ध नारायणगढ मुङलिङ सडक आज बिहान 5:30 देखि एकतर्फी सञ्चालनमा आएको छ। भरतपुर महानगरपालिका 29 सेती दोभानमा बुधबार राति 10 बजेदेखि पहिरोले सडक पुरिएको थियो। असारमा सम्पन्न भएको प्रदेश नम्बर 1 मुख्यमन्त्री कप फुटबल प्रतियोगितामा विवादास्पद आर्थिक अनियमितता भएको ठहर सार्वजनिक लेखा समितिले गरेको छ। प्रदेश नम्बर 1 आज 426 जना कोरोना सङ्क्रमण मुक्त भएका छन्। सङ्क्रमण मुक्त हुनेमा 209 महिला र प्रदेश नम्बर 1 आज 352 कोरोना सङ्क्रमित थपिएको छ। 1,043 जनाको पिसिआर परीक्षण गर्दा 206 महिला र 146 पुरुषको रिपोर्ट पोजिटिभ आएको हो। झापामा कार दुर्घटना हुँदा एमाले नेता प्रसाईको मृत्यु भएको छ। चारआली चन्द्रकडी सडक खण्डमा दुर्घटना परेको प्रसाई उपचारका क्रममा मृत्यु भएको ट्राफिक प्रहरी कार्यालय झापाले जनाएको छ। संयुक्त विद्यार्थी सङ्गठनले 72 घण्टाभित्र मूल्य वृद्धि फिर्ता गर्न सरकारलाई अल्टिमेटम दिएको छ। यदि 72 घण्टाभित्र पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि फिर्ता नगरिएमा असार 27 गतेदेखि देशभरका सम्पूर्ण पेट्रोल पम्पहरू र पेट्रोलियम पदार्थ बोक्ने ट्याङ्करहरू अनिश्चितकालका लागि बन्द गर्ने, साथै नेपाल आयल निगमका कर्मचारीहरूका सवारी साधन चल्न नदिने कार्यक्रम घोषणा गरेका छन्। दाङ जिल्लामा नयाँ सिडिओ रामबहादुर कुरुम्बाङ आएसँगै त्यहाँका जिल्लावासीहरूले राहत पाएको महसुस गरेका छन्। दाङ जिल्लाको सबैभन्दा जोखिमपूर्ण पत्रे फाल्ने खोलाको मोटरेबल पुल जीर्ण भएसँगै त्यहाँ आवत जावत गर्ने सवारी साधनहरू ज्यान मायामारी खोला तर्नुपर्ने परिस्थितिलाई सिडिओ कुरुम्बाङले हटाएसँगै दाङको सिडिओ पद सम्हालेको केही हप्तामै त्यहाँका जिल्लावासीहरूले विकासप्रेमी सिडिओ भन्दै प्रशंसा गरेका छन्। धन्यवाद। आजको हाङ खबर यति नै। भोलि फेरि तपाईँहरूमा उपस्थित हुने छु। म अहिलेलाई भने बिदा लिन चाहन्छु। नमस्कार।